Hey guys, welcome to this channel. हजुरहरूले आजको भिडियो चाहिँ यो थम्बनेलबाटै देखिसक्नुभयो होला। हामी चाहिँ प्राइमेरी मार्केटमा नेपालको प्राइमेरी मार्केटमा कसरी चाहिँ छिर्न सक्छौं, कसरी हामी आईपीओ भर्न सक्छौं र कसरी आईपीओ भर्दा भर्दै हामी सेकेन्डरी मार्केटमा पनि जान सक्छौं भन्ने कुरा चाहिँ हामी अर्को भिडियोमा देख्ने छौं। सुरुमा चाहिँ आज हामी प्राइमेरी शेयर मार्केट आईपीओ कसरी भरिन्छ, आईपीओ भर्नको लागि सुरुमा के चाहिन्छ हो त्यो विषयमा कुरा गर्दै छौं। तपाईहरु सुरुमा आईपीओ भर्नको लागि त पहिला तपाईहरुले बैंक अकाउन्ट खोल्नु पर्यो। आफ्नो बैंक अकाउन्ट जुनै पनि बैंकमा गएर बैंक अकाउन्ट खोल्नुस्। बैंक अकाउन्ट खोल्नको लागि त्यस्तो केही चाहिँदैन, लगभग 2-3 वटा फोटो अनि नागरिकताको फोटोकपी भए पुग्छ हैन। बैंक अकाउन्ट खोलिसकेपछि त्यसपछि तपाईहरु डिमेट अकाउन्ट पनि भर्नु होला। डिमेट अकाउन्ट भर्नको लागि पनि त्यही एउटा दुईटा फोटो चाहिन्छ र केही चाहिँदैन। डिमेट अकाउन्ट पनि बैंकले नै दिनेछ। सीएस बाइ रेजिस्ट्रेसन फर्म भन्ने पनि यो पनि बैंकले नै दिन्छ। यति भरिसक्नु, यति भरिसकेपछि तपाईहरुलाई बैंकले फेरि बोलाउँछ, त्यो दिन चाहिँ पठाउँछ हैन। अब जस्तै त्यो यति डिमेट अकाउन्ट र सीएस बा फर्म यो भरिसकेपछि फेरि 2 दिन पछाडी सायद 2 दिन पछाडी बोलाउँछ। डिमेट अकाउन्ट भरिसकेपछि बीओडी आईडी भन्ने हुन्छ। त्यो बीओडी आईडी आइसकेपछि फेरि बैंकले बोलाउँछ हजुरहरुलाई। बैंकले बोलाइसकेपछि बीओडी आईडी आइसकेपछि चाहिँ तपाईहरुले बीओडी आईडी फेरि त्यहाँनेरि हालेर मेरो शेयर भन्ने एउटा फर्म पाइन्छ हैन। मेरो शेयरको फर्म पाइन्छ। मेरो शेयरको फर्म पनि भर्नुपर्ने हुन्छ। मेरो शेयरको फर्म भरिसकेपछि हजुरहरुले चाहिँ त्यहाँबाट चाहिँ अब तपाईहरुको मेरो शेयरका आईडी र पासवर्ड आउँछ। आईडी र पासवर्ड आइसकेपछि चाहिँ मेरो आईडी र पासवर्ड चाहिँ तपाईले जुन जीमेल दिनु भएको हुन्छ बैंक अकाउन्टमा हैन। बैंक अकाउन्ट भन्दा पनि यो डिमेट अकाउन्टमा एउटा जीमेल माग्छ। जीमेल भन्ने त्यहाँ त्यो हुन्छ। जीमेल त्यहाँ जुन दिनु भएको हुन्छ त्यही जीमेलमा चाहिँ मेरो शेयरको आईडी र पासवर्ड आउँछ अनि मेरो शेयरमा चाहिँ लगइन गरेर हामीले आईपीओ भर्न सक्छौं। सुरुमा चाहिँ त्यही मैले भनेको सुरुमा बैंक अकाउन्ट चाहियो। बैंक अकाउन्ट भएपछि डिमेट अकाउन्ट पनि चाहियो। डिमेट अकाउन्ट पनि त्यही दिन बैंक अकाउन्ट जुन दिन बनाउनुहुन्छ त्यही दिन डिमेट अकाउन्ट बनाउनु होला, भर्नु होला फर्म डिमेट अकाउन्टको। सीएस बा फर्म पनि त्यही दिन बैंकले दिनेछ। त्यसपछि चाहिँ तपाईहरुलाई फेरि बैंकले 2 दिन पछाडी बोलाउँछ। 2 दिन पछाडी चाहिँ बोलाउनको कारण यो बीओडी आईडी भन्ने हुन्छ। यो उनीहरुले बैंकले गरेर दिन्छ। बीओडी आईडी आइसकेपछि चाहिँ मेरो शेयरमा बीओडी आईडी हाल्नु पर्ने हुन्छ अनि तपाईहरुले जीमेल पनि हाल्नु पर्ने हुन्छ अनि आफ्नो जीमेलमा चाहिँ मेरो शेयरको आईडी र पासवर्ड आउँछ। मेरो शेयरको आईडी पासवर्ड हालिसकेपछि चाहिँ आइसकेपछि तपाईहरुले चाहिँ त्यहाँबाट आईपीओ भर्न सक्नुहुन्छ। अहिले त अब आईपीओ पनि एकदम सबैजनाले नै भर्दै हुनुहुन्छ हैन। अब 1000 रुपैयाँ हाल्दाखेरि अलिक राम्रो कम्पनीमा 4-5 हजार 6 हजार आउँदाखेरि कसले नहाल्ने, त्यतिर राम्रो फाइदा हुन्छ आईपीओ बाट हैन। अरु भन्दा पनि प्रोसेस चाहिँ यही हो। यति सुरुमा बैंक अकाउन्ट खोल्नुस्। बैंक अकाउन्ट खोल्न त्यस्तो केही नै चाहिदैन। के बैंक अकाउन्ट खोल्न त 2-3 वटा फोटो, डिमेट अकाउन्ट खोल्न पनि त्यही फोटो र नागरिकताको फोटोकपी चाहिन्छ हैन। अनि त्यही मेरो शेयरको आईडी पासवर्ड लगभग यो गर्न चाहिँ तपाईको अब बैंक अनुसार हुन्छ। बैंक कुनै बैंकले लगभग 4 दिन 5 दिनमा पनि गर्दिन्छन्। कुनै बैंक अब 14-15 दिन पनि आएको छैन भन्ने पनि मैले पाइराखेको छु हैन खबर। जस्ट बैंक चाहिँ 1-2 ताल धाउदै गर्नु, फोन गर्दै गर्नु अनि मेरो शेयरको आईडी पासवर्ड चाहिँ छिटो पठाइदिनु भन्नु हैन। यो यति तपाई कम्प्लिट गरिसकेपछि यो मेरो शेयरको आईडी पासवर्ड चाहिँ पठाइदिनु, छिटो पठाइदिनु भन्दै फोन गर्दै गर्नुस्। आजको लागि चाहिँ यो भिडियो यतिमै म समाप्त गर्न चाहन्छु। फेरि हामी अर्को भिडियोमा मिल्ने छौं।